नमस्कार। हामीहरूको जीवनमा दुईटा पक्ष छ, चैतन्य र जड। संसारमा हामी जो जति छौँ, हामीहरूको जीवनमा दुईटा पक्ष छ, एउटा चैतन्य, अर्को जड। चैतन्यलाई चित पनि भनिन्छ। चित भन्नु, चैतन्य भन्नु एउटै। चित र जड दुईटा पक्ष छ। चैतन्यलाई चितको पक्षमा हामी रह्यौँ भने, अर्थात् चैतन्यको पक्षमा हामी रह्यौँ भने हाम्रो सधैँ जित हुन्छ, सधैँ विजय हुन्छ। किनभने चैतन्यलाई हार भन्ने कुरा थाहा छैन, सधैँ जय विजयको कुरा मात्रै थाहा छ। चैतन्य अर्को जड छ। त्यो जड पक्षलाई हामीले लियौँ भने, त्यसलाई लिइरह्यौँ भने हाम्रो सधैँ हार हुन्छ, हाम्रो कहिले पनि विजय हुँदैन र हामी सधैँ दुखित, चिन्तित, भयभीत हुन्छौँ। त्यति मात्रै होइन, मर्ने सर्नेको प्रक्रिया कहिले पनि छुट्दैन। त्यसैले संसारका हामी सबैले हाम्रो जित चाहन्छौँ, जय विजय चाहन्छौँ, हार हामीले चाहँदैनौँ। हार हामीले सुन्न पनि चाहँदैनौँ। जय विजय मात्रै हाम्रो प्रिय हो। त्यसो भए चैतन्य र जडलाई राम्रोसँग बुझ्नु पर्यो। बुझेर जडलाई अयथार्थ हो, वास्तव होइन भनेर त्यसलाई लिइरहनु भएन। चैतन्यलाई यथार्थ हो, वास्तवमा आफू हो, सदाकालीन हो, परिपूर्ण हो, आनन्दै आनन्द हो, सबैभन्दा ठुलो हो, अतुलनीय हो, महान हो भनेर लिइरहनु पर्यो। त्यसैले जडमाथि विजय गरेर चैतन्य रूपले हामी रहिरहनु पर्छ। यस सन्दर्भमा हामीलाई मुख्य 10वटाले छेकबार गरेको छ, 10वटा जडहरूले। तर ती चैतन्य रूपमा हामीलाई यदाकदा तथाकथित अनुभव भइराखेको छ, तर त्यो 10वटा हावी भइराखेको छ र हामीलाई हारमा, अविजयमा पुर्याइरहन्छ। त्यसैले यसलाई चिरफार गरेर यो अविजयमाथि विजय गरेर हामी सधैँ रहिरहनु पर्छ। त्यसका लागि मुख्य 10वटा कुरालाई हामीले ध्यान दिनुपर्छ। एउटा, यो चैतन्य र जड एकै ठाउँमा बसेर एउटै ठान्दा, जस्तो दृष्टान्तमा कान। हाम्रो दुईटा कान छ, दाहिना र बायाँ, यसलाई कान भन्छौँ। यो कान भन्ने पछि खडा भएको। जति बेला पहिले हामी केवल आत्मा रूपले मात्रै थियौँ, त्यति बेला कान भन्ने थिएन, पछि आएको। पछि आयो, कहाँ आयो भन्दा चैतन्य आत्मामा खडा भएर आएको। अब के भइदियो भने कान चाहिँ नि हाबी भएर बसिदियो। कानले सुनेको जतिलाई लिने अनि आफ्नो प्रशंसा र स्तुति गर्नेहरूलाई सधैँ माया गर्ने, आफ्नो भन्ने, उनीहरूसँग रहिरहन चाहने। किनभने प्रशंसक भए नि तिनीहरू, आफ्नो प्रशंसक भए, स्तुति गर्नेवाला भए। के को धर्मले भन्दा कानको धर्मले। कानबाट त सुनिन्छ। अब सुन्नु नसुन्नु त्यो त कानको धर्म हो। अब कानले सुनेकोलाई हामीले जान्दछौँ। यहाँ दुईटा कुरा छ, एउटा कानले सुनेको र अर्को त्यसलाई जानेको। जान्नेवाला हिस्सा र कान रूपी हिस्सा, कानको धर्म रूपी हिस्सा, दुईटा हिस्सा छ। अब यहाँ के भइराख्यो भने जे सुनिन्छ त्यो अनुसारै हाम्रो जीवनै बन्न गयो। के सुनिएको छ, सुनिएको अनुसार
अब समर्थकहरूलाई लिइरहने, विरोध गर्नेहरूलाई धपाइरहने, निषेध गरिरहने। यसरी प्रेम र घृणा, कसैलाई राग कसैलाई द्वेष, रागमय र द्वेषमय जीवनमै जीवन समाप्त हुन गइरहेको, व्यस्त भइरहेको सधैँ राग र द्वेषको प्रक्रियामा। आफ्नो र अरू यसरी छुट्याउँदा आफ्नोको अनुभव गरिरहनलाई जो अनाफू हो, जो अरू हो, उसलाई निषेध गर्नमा यसैमै जीवन बितिरहेको। केले गर्दा किनकि साँचो त जहिले पनि द्रष्टा हुन्छ। वास्तवमा द्रष्टामा दृश्य यदा कदा खडा भए पनि वास्तवमा त्यो होइन तापनि द्रष्टालाई बिर्सिएको हुनाले, चैतन्यलाई बिर्सिएको हुनाले अब जो दृश्य रूपी कान हो त्यही हाबी भएर बसिरहेको। तर यो जो ग्रन्थि छ, यो ग्रन्थिलाई हामीले भेद चाहिँ नि गर्नै पर्छ, नत्र हाम्रो जीवन सधैँ राग द्वेषमा बितिरहन्छ। किन? कानले सुनिरहेको कुरामा नै हामीहरूको सारा जीवन जान्छ। जबकि यो के हो भन्दाखेरि उपाधियुक्त यो दृश्य रूप हो, यो आउने जाने हो। कान आफैले म कान हुँ भन्न सक्दैन। यस्तो जड हो जसले अरूलाई जान्न सक्दैन। वास्तवमा आफूलाई पनि जसले जान्न सक्दैन त्यसलाई जड भन्छ। हामी चैतन्यलाई अलग गराएर केवल कानलाई हामीले लियौँ भने कानले न आफू कान हो भन्न सक्छ, न कानले अरूलाई जनाउन सक्छ। अब कानले जनाउन सक्ने, जान्न सक्ने कसरी भयो भन्दाखेरि ग्रन्थीको कारणले। ग्रन्थी भने चैतन्यको सहायताले। जस्तो फलामा आफै त तातो रातो त हुन सक्दैन नि, किन त्यसको स्वभावै सधैँ चिसो हो, सधैँ कालो। तर रातो भयो कसरी? आगोको सम्पर्कले। त्यस्तै फलाम जस्तै कान हो, जड हो। तर कानले सुन्न सक्ने यस्तो क्षमता आयो कहाँबाट? जसरी फलामले आगोको शक्तिबाट आफूलाई रातो तातो भन्न सम्भव भयो, त्यस्तै चैतन्यको सहायताबाट, चैतन्य आत्माको सहायताबाट कान सो स्फूर्त जस्तै हुन गयो। त्यस कारणले सुन्नु भन्ने कुरा कानको धर्म हो। त्यो सुन्नु राम्रो पनि सुन्ला, नराम्रो पनि सुन्ला, अथवा नसुन्ला। किनकि बहिरो पनि त हामीमध्ये कतिपय छौँ नि त। त्यसैले कान नहुँदैमा पनि त रहन सकिने रहेछ नि। कानै अनिवार्य पनि त रहेनछ नि त जीवको लागि, रहिरहनको लागि। किनभने बहिराहरू पनि त बाँचिरहेका छन् नि त। हाम्रो प्रसङ्ग के हो भने चैतन्य र जड। चैतन्य यथार्थ हो, जड मिथ्या हो। चैतन्यको अर्थ हो आफूले आफूलाई जान्न सक्ने, अरूलाई पनि जान्न सक्ने। जडले आफूलाई पनि जान्न नसक्ने, अरूलाई पनि जान्न नसक्ने। कान मात्रैलाई हामीले लियौँ भने चैतन्य बिना, आत्माको सहारा बिना केवल कानलाई लियौँ भने त्यो कान हो पुरापुर जड हो। न त्यसले आफूलाई जान्दछ, न अरूलाई जान्दछ। अब हामीले चाहिँ नि आफ्नो स्वरूपलाई भुसुक्क बिर्सेर कानलाई नै हामीले सर्वसर्वा ठान्यौँ। त्यसैले कानमाथि हामीले विजय गर्नुपर्छ। कसरी विजय गर्ने भन्दा कानको जो सत्ता स्फूर्ति छ, चैतन्य आत्मा मेरो सत्ता स्फूर्तिले, त्यो सत्ता स्फूर्त भएको त्यो दृश्य हो, त्यो जड हो, त्यो आउने जाने हो, त्यो मेरो वास्तव स्वरूप होइन। वास्तव स्वरूप हो केवल चैतन्य आत्मा। यसरी आफूलाई जानेपछि हाम्रो स्थिति चैतन्य रूपमा रहिरहन्छ। कान जो छ त्यो चाहिँ नि आफ्नो जो छ आफ्नो कर्ममा सीमित रहन्छ र त्यो हाबी हुन सक्दैन। हाबी चैतन्य रूपले हामी हुन सक्छौँ। यसरी हामीले कानमाथि विजय गर्न सक्छौँ। अर्थात् कानको जो सत्ता शक्ति प्रभु हो त्यो चैतन्य हामी हो। कान चाहिँ नि सब कुछ होइन, त्यो ग्रन्थि हो, ग्रन्थि रूप हो। त्यो
दृश्य रूप हो, त्यो आउने जाने हो, त्यो जड हो, वास्तवमा मिथ्या हो। यसरी हामीले जित्न सक्छौँ। कान रूपी इन्द्रियलाई जित्नु हो, सारालाई जित्न सक्नु। इन्द्रियलाई जित्न नसक्नु हो सबैबाट हार। यसरी हामीले कान रूप इन्द्रियलाई जित्न सक्छौँ। यसै गरी आँखाको पनि त्यस्तै छ, जुन विशेष हिजो वर्णन भएको थियो। मैले देख्छु जो भनिन्छ त्यो त आँखालाई लिएर भनेको। आँखा त उपाधि हो। यसरी कान जड हो, त्यसरी आँखा पनि जड हो। र त्यो जो छ आँखाले जो सत्ता शक्ति पायो त्यो त चैतन्य आत्मा मबाट सत्ता शक्ति पाएको। तर आँखा सब कुछ होइन। आँखा नै जीवन होइन। किन होइन भने अन्धा पनि त जिएर बसिरहेका छन् नि त, जसले आँखै देख्दैन। आजन्म अन्धा पनि त छन् नि त, के ती त मरेका छैनन्, ती त जीवित भएरै बसेका छन्। आँखा बिना पनि जिइरहनु त सम्भव हुने रहेछ नि त। हाम्रो प्रसङ्ग के हो भने चैतन्य र जड। जसरी कान जड हो त्यसरी आँखा पनि जड हो। र आँखाको सत्ता शक्ति सब कुछ हो केवल चैतन्यबाट। त्यो चैतन्य हो हाम्रो स्वरूप। यसरी आँखा देख्दा पनि प्रधान चैतन्य आफू हो भनेर यसरी विवेक गरेर हामीले ग्रन्थीलाई भेद गरेर छुट्याएर लियौँ भने के हुन्छ भने हाम्रो स्थिति चैतन्यमा रहिरहन्छ, हाम्रो विजय भइरहन्छ। जसरी कान छ, जसरी आँखा छ, त्यसरी नाक पनि छ। नाकले सुँघ्न सक्छु भन्ने, मैले सुँग्छु भन्ने, सुगन्ध सुँग्छु अथवा मैले सुँग्छु भन्ने नाकको धर्म। नाक पनि कान आँखा जस्तै जड हो। चैतन्यको सत्ता शक्तिले यो सत्तावान भएको। यथार्थमा नाक पनि के हो? दृश्य हो, जड हो। यथार्थमा सदाकालीन होइन, सदाकालीन हो चैतन्य। यसरी चैतन्यलाई लिएपछि के हुन्छ भने नाकको काम क्रियामा पनि हामी चैतन्यको धारणा रहेपछि हामीहरूको स्थिति चैतन्य रूपमा हुन्छ र नाकको धर्ममा हामी बाँधिन पुग्दैनौँ। यसरी नाक रूपी इन्द्रियमाथि हामीले जित्न सक्छौँ। त्यसै गरी अर्को छ मैले खान्छु भन्ने हुन्छ। मैले स्वाद लिन्छु, खान्छु भन्ने हुन्छ। मैले खान्छु। अब यो खानु भन्ने चिज पनि त्यो के हो भन्दाखेरि त्यो चैतन्यको सत्ता शक्तिले सत्तावान भएको। र यो जो मुख छ त्यो पनि के हो भन्दाखेरि जसरी कान नाक आँखा हुन् त्यसरी नै मुख पनि त्यत्तिकै हो। चैतन्यको सत्ता शक्तिले यसले सत्ता स्फूर्ति पाएको हो। त्यसैले यथार्थ हो चैतन्य। चैतन्यको अधीन, चैतन्यको सत्ता शक्तिले मात्रै मुखले सत्ता शक्ति पाएर सञ्चालित भएका हुन्। त्यसरी सदाकालीन हो चैतन्य। मुख चाहिँ नि दृश्य रूप हो, वास्तवमा जड हो। यसरी हामी चैतन्य रूपमा यो मुख रूपी स्वाद रूपी इन्द्रियमाथि विजय गरेर हामी सदाकाल रहिरहन सक्छौँ। यस्तै अर्को छ मैले गर्मी थाहा पाउँछु, मैले ठन्डी थाहा पाउँछु भन्ने जस्तो छ। गर्मी ठन्डी थाहा पाउनु छालाले लिएर भनेको। जो गर्मी हुन्छ या ठन्डी हुन्छ त्यो छालाको धर्म हो, अरूको धर्म होइन। फेरि यो के हो भन्दाखेरि यो जो इन्द्रिय जो छ जसलाई ज्ञानेन्द्रिय भन्छ, यो कान आँखा नाक स्वाद रूपी मुख छाला, यी पाँचवटा ज्ञानेन्द्रिय हुन्। यी वास्तवमा जड हुन्, यी आउने जाने हुन्। यिनीहरूले चैतन्यको सत्ता बिना यिनीहरूले आफूले आफूलाई बताउन सक्दैन, अरूलाई बताउन पनि सक्दैन। त्यसैले यथार्थ प्रधान हो चैतन्य रूपले, आत्मा रूपले हामी। इन्द्रिय रूपले प्रधान कहिले पनि होइन, किनकि यी जाने आउने नाशवान दृश्य रूप मिथ्या हुन्। जो थाहा रूप हो, त्यो थाहा रूप जो चैतन्य हो त्यो यथार्थ आफू। यसरी लिएपछि हाम्रो यो पाँचैवटा जो ज्ञानेन्द्रियहरू छ त्यसमाथि पनि हाम्रो विजय हुन्छ भने अब कर्मेन्द्रिय पाँचवटा छन्, ती पनि वास्तवमा जडै हुन्।
यस्तो बोल्नेवाला त्यो सत्ता शक्ति चैतन्यको आधारबाट त बोल्ने जस्तो सम्भव भयो। मुख आफै त बोल्न सक्दैन नि, त्यो दृश्य हो। त्यसरी नै हात पनि दिने लिने गर्छ, त्यो पनि जडकै प्रक्रिया हो। खुट्टा हिँड्ने नहिँड्ने आदि क्रिया गर्छ, त्यो पनि त्यस्तै हो। अनि पायु उपस्थ भनिन्छ, लिङ्ग योनि दिशा पिसा आदिको काम क्रियाहरू जो हुन्छ त्यो पनि वास्तवमा जडै हो। यस चैतन्य आत्माको सत्ता शक्तिले हेरी सत्तावान भएका हुन्। त्यसैले यी जो छ ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी 10वटा के हो भन्दाखेरि चैतन्य रूपबाट यी सत्तावान भएका हुन्। यथार्थ चैतन्य हो, आत्मा हो आफू भने यसरी लिइरहेपछि हाम्रो सधैँ इन्द्रियमाथि विजय हुन्छ। इन्द्रियमाथि विजय भनेको सधैँ हाम्रो विजय हो। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।